जोजलपा सोक्मे भाजुमे जुपी थोख ज्याजो खत टाइम टु टक हरेक शुक्रबार पटिक थुगो ज्याजो जना झिकपी छिकपिनगु ह्याने वया चनागु जुल थुगो ज्याजोले जिम्सा सामाजिक राजनीतिक आर्थिक लगायत ठिटी समसामयिक विषयवस्तु नापनाप नेवाटे सफे माला चंगु समस्या व उगु समस्या या त गुकथ जिंगी फैले थैको बारे खलबल याना वया चनागु जुल थौ धासा जिम्सा खलबल या तेनागु धैगु लिपाङ्गु राजनीतिक घटनाक्रम या त कया ख वंगो मंगलबा छौ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवाद नेपाल कम्युनिस्ट पार्टी नेकपा विप्लविया नेतृत्व दयाचौधी पार्टी नापटाप जनता समाजवादी पार्टी उपेन्द्र यादव या पार्टी थोपेङ्गुहे पार्टी या दथी छगु मोर्चाबन्दी जुगुजुल उगु मोर्चाबन्दी या त समाजवादी मोर्चा नेपाल ढगा निसोगुजुल तो मोर्चाबन्दी छा जी मागु अवस्था ख तो समाजवादी मोर्चा यो उद्देश्य छु ख थो समाजवादी मोर्चा पार्टी रूपे यहाँ उनी कि मौनी थो अस्तित्व व औचित्य छुख थैगु बारे थौ खलबल यागु नीति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र या केन्द्रीय सदस्य दिपेन्द्र श्रेष्ठ जुया त जिम्स पाकठ बनातैगु जुल जास वेकया त जाजो पाखे लस्कुस्या दिपेन्द्र जो टाइम टु टक जाजो स लस्कुस्या नचना धन्यवाद। नेकपा माओवादी केन्द्र लगायत पेङ्गु दल त जना समाजवादी पार्टी समाजवादी मोर्चा नेपाल ढका निसुङ्गो अवस्था दुल थो मोर्चा युति उद्देश्य छुख नक्तिने थो न्यून्य भयो जियो पार्टी माओवादी केन्द्र लगायत नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी नेपाल वो कमरेड विप्लव नेतृत्व दिएको नेकपा सहित पार्टी मिलेर समाजवादी मोर्चा नेपाल घोषणा जुला छिँदैछु सही ख र त्यो घोषणा जुले त्यो एकाएक घोषणा जु म हो वंगु आम चुनाव हेबन देशीय लोकतान्त्रिक प्रगतिशील रूपान्तरण चाहजुपी र मूलभूत रूपे 64 सालियो जन आन्दोलन र जन विद्रोह विरासतको प्राप्त संविधान त परिमार्जन यहाँ देश त नौ युगे प्रवेशमा शिक्षा स्वास्थ्य रोजगार लगायत जनता मौलिक अधिकार त व्यवहार स्थापित जीमा र अन्तर्राष्ट्रिय रूपे न नेपाल छौ स्वाधीन राष्ट्रिय रूपे दण्डेमारियो मूल लक्ष्य रकया र आयु विकृति विसंगति विरुद्ध छौ बालागो समतामूलक समाज निर्माण या उद्देश्य तो दीर्घकालीन उद्देश्य साथ तो मोर्चा गठन जो तैबिले चाहिँ आ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र विप्लव नेतृत्व माओवादी पार्टी लगायत पार्टी त्यसमा चाहिँ आ कम्युनिस्ट सिद्धान्त तोता चाहिँ आ समाजवादी यात्रा पाखे यहाँ हुन्छ त्यो अवस्था ख महो थुकै छु मूलभूत थुकै चाहिँ नीतिगत खे चाहिँ स्वतन्त्रता व एकता नाप्नाप ख पेङ्गु राजनीतिक दल आइटम मिलेजा समाजवादी मोर्चा घोषणा जुल समाजवादी मोर्चा स्वयं छु पार्टी महो ठो मोर्चा दुनी ठो मोर्चा यो नीति सिद्धान्त व अवधारणा लिसी सहमत जो हरेक राजनीतिक पार्टी त ठुके सदस्य जुइफो ठो कारण थो छौ संयुक्त मोर्चा ख त्यो पार्टी एकदम हो तो संयुक्त मोर्चा त हिजो त्यो अवस्था जस्तै छिउटी मूलभूत रूपमा विचार न मिले जो सिद्धान्त न छौ मोटामोटी मिले जो कारण छथा हो त्यो अवस्था ख तर थो पार्टी जुया यहाँ चाहिँ छा अनुभव अवस्था छा मोर्चा ढका यहाँ अनुभव त्यो अवस्था बोल्ले सा थुके गेदुगा ढ्याले पार्टी गठन जुइ लागिला उके विचार सिद्धान्त राजनीति कार्यक्रम दकोमले जिमाला आठो बनेजु पेङ्गु राजनीति पार्टी त्यो दथिन मूलभूत रूपे सिद्धान्त राजनीति संगठनात्मक पक्ष ठुके चाहिँ यको मतभेद दु जस्तो कम्युनिस्ट पार्टी ढ्याले वहाँ न्यूनतम न मार्क्सवाद लेनिनवाद उके मार्गदर्शक सिद्धान्त जी तर कतिपय पार्टी त्यो ठुमो हो जस्तो जनता समाजवादी पार्टी छौ लोकतान्त्रिक संघीय राज्य प्रणाली त वकालत ना वो छौ पार्टी ख ठोकाने यको वैचारिक बेमेल दु कारण पार्टी एकदम मको ठोछौ संयुक्त मोर्चा चाहिँ ख ठुकिउटी आ गन्तव्य गन्जुइले जस्तै नेपालले विभिन्न पार्टी त निस्वनिउटी पार्टी एकीकरण ताके ज्याउन ढुङ्गु अवस्था दु मित ताके गासे प्या ताके चिन ढुङ्गु त्यो अवस्था ताके न वो पार्टी त छुटे जुटे अवस्था खन्नु जिस जस्तै छिकपिनुटी नेकपा माओवादी व नेकपा एमाले उटी दथुटी सहकार्य आमैन चरे मटुटी अवस्था दु जसपा व छिउटी माओवादी केन्द्र सरी माओवादी ध्याला त जी बाबुराम भट्टराई पार्टी आमैन चरे मटुटी अवस्था दु अझ पार्टी एकीकरणै याउटी पार्टी छौ उद्देश्य छौ औचित्य ठेङ्गे मफै छौ अवस्था छिकपि पेङ्गु पार्टी छथासे दना वो समाजवादी यात्रा याफै दैउटी वो आधार छुद्दु दैउका राजनीतिक आन्दोलन छौ सम्भावना खेल्न ख र राजनीतिक आन्दोलन विचार सिद्धान्त आधारित छौ चाहिँ जीवन दर्शन न ख थो कारण
राजनीतिक आन्दोलन नेपालले अझ 7 दशक लिपन उली परिपक्वता खन्बने थो कारण विचार राजनीतिक सिद्धान्त मिले जो पार्टी ते दोठिन कतिपय नेतृत्व अहंकार हो तसल कतिपय विचारे वो बेमेल तर कतिपय राष्ट्रिय अन्तर्राष्ट्रिय गलत प्रभाव कारण राजनीतिक पार्टी ते दोठी एकता संघर्ष र अनावश्यक इलेन फुट विवाद व्यातौं सही खख र छि धेरै उठेन ठो संयुक्त मोर्चा त आठुकेर दीर्घकालीन रूपे थो चुनाव आन्दोलनलाई चाहिँ मखु ठुकेको घोषित प्रतिबद्धता ख लोकतान्त्रिक मूल्य मान्यता र स्थापना हो र नेपाली बियाटो संविधानको मूलभूत पक्ष त ओकेसँग खासना मौलिक अधिकारी पक्ष त शिक्षा स्वास्थ्य रोजगार त चाहिँ वास्तव जनतायु लागि छौ चाहिँ भरोसा योग्य ढङ्ग जनतायु जीवनै लागु जिउ कथा लागि यठो मोर्चा चाहिँ गठन जो गुल्छा चाहिँ छुदै जाउँ दादा छि बारम्बार छौ नारा लगाइन्छ हुन्छ शिक्षा स्वास्थ्य रोजगारको लागि समाजवादी यात्रा लागि चाहिँ पेङ्गु दल त छौ जाना चाहिँ छगु बसे जना चाहिँ समाजवादी यात्रा जिचौँ धगा दिल तर गुल्छा छुदै जाउँ दादा तो पेङ्गु दल छो जुन समाजवादी मोर्चा धगा जुन नेपाल धगा जुन निसंगु ख वो चाहिँ सत्ता युलिसे बार्गेनिङ या त सत्ता समीकरण युलिसे बार्गेनिङ या त वो यदि थपी कमजोर जो ला चाहिँ कने अन चाहिँ थप्नु उपस्थिति बल्लाकी त जुके थो निसंगु थो छौ स्वार्थ केन्द्रित जुल रह्यो दिन खत दुनिसा मुख ठोकेर छ संयुक्त मोर्चा धैउ छौ जेसँग स्वीकार्यमा छिदेउ के सत्यरानो संयुक्त मोर्चा धैउ तुलनात्मक रूपे कमजोर पक्ष त बलियो पक्ष यो छौ विरुद्ध वा ओलिसे समानान्तर रूपे वन्द छौ चाहिँ त्यो एकता न ख तैबले नेकपा माओवादी केन्द्रमा जुन प्रचण्ड पुष्पकमल दाहाल आ कमजोर त्यागो ख वेको सरकारले दुसान मख वंगु चुनावी परिणाम सेबले प्रश्न ख कि नेकपा माओवादी केन्द्र तेस्रो पार्टी ख यद्यपि जनता प्रभाव जनयुद्ध जन आन्दोलनको राप ताप र परिवर्तनीय मुख्य भाग शक्ति जो कारण एजेन्डा नेकपा माओवादी केन्द्रले लागु जानु स्थिति ख तर चुनावी परिणाम वा सांगठनिक स्थिति यो कुछ सुधारमा आवश्यकता दु ठो कारण कुनै सरकार आएको चाहिँ गठबन्धन सरकार ख थो सरकार त दिगो रूपमा न्यारतको टिकेन आम रूपे घोषणा पत्र लागि जनता पक्ष जाया लागि न थो चाहिँ संयुक्त मोर्चा ख छिकबिन घेना पटे यार एउटा छिकबिन स आ हाना समाजवादी मोर्चा नेपाल लगा जुन निसोनाजीको दुल हाना छिकबिन ती कोलेसन धासा चाहिँ छिबि नेपाली कांग्रेस लिसे जुचौँते अवस्था दु नागरिक उन्मुक्ति पार्टी लिसे जुचौँते अवस्था दु महला छौये निपतुति न चाहिँ न्यू नाउले चौँते अवस्था जुल नि महला ठुकीला दुर्घटना पाखे इन्क्युटिल अवस्था जुल नि छिकबिन त घेना विश्वास याव छिकबिन नेपाली कांग्रेस त छिकबिन स छटा तया हाक्न छिकबिन थन विप्लव नेतृत्व युति नापमा मिले ज्या अन जस्तै मेउ पार्टी ल दुहे जुल जस्तै झि माधव कुमार नेपाली युति पार्टी लगायत झिप्टी जसपा तल सरकारले दु जुसान तर अझ न मेबी चाहिँ छिकबिन स क घ्या फुट्यो अवस्थामा नि समाजवादी यात्रा उन त तयार ला नेपाली कांग्रेस न तयार जुइ जी नि सा संयुक्त मोर्चा छौ नीतिगत पक्ष छुका छ नि थुके तत्कालीन नीति कार्यक्रम व प्रतिबद्धता समर्जु पार्टी त्यो थियो एकता संयुक्त मोर्चा ख ठो कारण थो संयुक्त मोर्चा दोथि समाजवादी नेपाल गु गठन घोषणा जुल थुके कने समर जुल्लासा नेपाली कांग्रेस थुके चाहिँ दुथ्यापो र अझ छिर जिँदा थुके कने वया नेकपा एमाले न दुथ्यामो जिडियो खमल नाप मोहन वैद्य क्रान्तिकारी कम्युनिस्ट पार्टी मोहन विक्रम सिंह नेतृत्वमा दिएको नेकपा मसाल लगायत फुक्क पार्टी तन यदि ठो प्रतिबद्धता समर जुल्लासा वेपो नक्ति छि दैरुखे जी छोको छिरा प्रस्तया थो सत्ता समीकरण गन्धक प्रश्न दुने थुके सत्ता समीकरण त दुर्घटना पाके इंगी मको दुर्घटना बचाएर ठोको एकता जोख छारा छ नेपाली कांग्रेस सिसु कोलिसन ल देदो जसो के नागरिक उन्मुक्ति पार्टी जनमत पार्टी थुके समर्थन दो थो संयुक्त सरकार त टिके लागि न थो चाहिँ समाजवादी मोर्चा थुके तन बबी जस्तो छिन दिल कि थो समाजवादी मोर्चा नेपालले चाहिँ कने कांग्रेस को प्रतिबद्धता एकीकार जुइ फुट भाषा कांग्रेस त न थादो एमाले न थादो विभिन्न पार्टी न थादो धका दिल तर जुन थो समाजवादी मोर्चा धका जुन परिकल्पना याना दिम डाक्टर बाबुराम भट्टराई वेकल 2072 साल युति संविधान जारी जुइ धका आ नेपालले आ युति नेपाल युति राजनीतिक पार्टी त कम्युनिस्ट युति सिद्धान्त उना न्या उन फैमको आ समाजवादी यात्रा यामा धका जुन वेकल परिकल्पना यान दिल नाप नाप वेको युति छौ सिद्धान्त छौ विचार ख वेको पनि छिकबिन थौ वेको पनि क घावती अवस्था मरु नाप नाप वेकै थे छिकबिन चाहिँ अन उखनिउति चुनावे छिकबिन 69 चुनावे वेकोलिसे जाना चुनाव ला त छथाया जना छवे चुनाव छि कया छिकबिन लान दिल तर आथौ समाजवादी यात्रा ल वेको वो बसेल म हेन्नी सा
माओवादी त गुकठ पट्याया थोसो चाहिँ गम्भीर खारो राजनीतिक विद्यमान ख डाक्टर बाबुराम भट्टराई छिन्दैको सही ख नयाँ शक्ति निर्माण दिवले वेकै छो अवधारणा समाजवादी आन्दोलन वा नेपाली कम्युनिस्ट पार्टी त्यता है समाजवादी पार्टी रूपान्तरण या मात्र हुने वेको छ सोच ख वेको यदि पार्टी नआए नेपाल समाजवादी पार्टी यद्यपि वो वेकै सोच न जित हन उले सहमत मरो छाइरा छ नेपालले कम्युनिस्ट आन्दोलन त परिमार्जन याना समय सापेक्ष कम्युनिस्ट आन्दोलन त थुके त सुदृढ समृद्ध यामा र थुके समाज रूपान्तरण र समाजवादी ठेकिदियो जो ठाउँ विश्वास ख यद्यपि वेकै विचार वेकै सोच बहस छलफल यहाँका व्यवहार यहाँमा आवश्यक रहनु नापो समाजवादी मोर्चा वेको छा दुमैथार गटाले ठुके छुबच प्राविधिक समस्या न जो खण्डर जसप वनी वेकै दुठ्याक मथ्याको ख जस्तै उपेन्द्र यादव वेकअपले धाप छौया पार्टी जुल आ वेकअप छिन्न भिन्न जुति अवस्था दु वो कारण वेकअप स दुमैथाको कारण थिस न अन्त्यङ न मरा मसो कारण छुले सा नाप 10 वर्ष सशस्त्र जनयुद्ध याना वपि नाप उल्मची सहता समीकरण यापि उखनिउटी चुनाव ताकन छौ थयो थ्या तोर ब्युटी कमरेड प्रचण्ड त तोर ब्यु थासे आ थौ छ्या मनिनले सा डाक्टर बाबुराम भट्टराई समाजवादी पार्टी थुके दुमैथाउला गम्भीर खारो छौ चासो छौ छलफली विषय ख गण्डक दल थौ दैनी सले सा छु ख गम्भीर विषय सिक्किम केन्द्रीय सदस्य त जुयादी सिक्किम उगी दुथ्यापि ख थुके म्योर एको थुके अत्यन्त रहस्यमय खन मरो त थुके मूलभूत रूपमा थुके छौ खुल्ला तथ्य छुखर गाडे हामीले उपेन्द्र यादव यो जनता समाजवादी पार्टीले नापा वेकपि विभाजन जुया दिल विभाजन जुइले नेपाली राजनीतिक आन्दोलन विभाजन छौ कालखण्ड तक छु बचे तिक्तता चाहिँ देउ ज्यासन सुइस जस्तो माओवादी विभाजन जुलेन ताको समय तक सहकार जी मत यो कांग्रेस विभाजन जुलेन देउबाउ गिरिजा दोठी जुइ थाकल आन तो एकीकृत समाजवादी वो एमाले दोठी सहकार्यले कतिपय समस्या दु ओठे त छु समस्याले पहिला जु तथ्य ख तर थोकेर चाहिँ समाधान याना क्रमशः दलले जो छु समय लिपा नेपाल समाजवादी पार्टी डाक्टर भट्टराई जुन थुके चाहिँ दुठै रु विश्वास राजनीतिलाई स्थायी शत्रु स्थायी मित्र दैल दैमखनी जस्तै माओवादी केन्द्र चाहिँ वो छौ अभिभावक त ग्रहण याना चाहिँ उपेन्द्र यादव वो डाक्टर बाबुराम भट्टराई तल छथासे हे माओवादी थनला पार्टी छौए जित्याउटी अवस्था मखनी सा छिनाचा दैदिल मोर्चा गठन जित्याउटी अवस्था ख मोर्चा जुया यहाँ आउनेउटी अवस्था ख विचार सिद्धान्त जनतै त शिक्षा स्वास्थ्य रोजगार ब्युटी जनतै त गुकठ वो डेलिभरी याउटी ख त ख नि अन्ठालगल वेगन दुख असल अझ सुनमाथि सुगन्ध जुइटी अवस्था ख तर माओवादी केन्द्र चाहिँ गुल्छा चुनाव छुटी बाबुराम भट्टराई न ट्विट या ढुङ्गुटी अवस्था दु थो चाहिँ स्वार्थ सीमित स्वार्थ व्यक्ति स्वार्थ युति लागि केन्द्रित जुया चाहिँ थो यहाँ उन्चौटी अवस्था दु युति न डाक्टर बाबुराम भट्टराई उति दिनस या वेकै वखना प जी सहमति न मरो र वो सही खन मको छा सही ख मकोर गाटे हामीले संयुक्त मोर्चा रेवे तत्काल ठो विषयले प्रतिबद्धता एक त जी फुपिन्यो ठो जो संयुक्त मोर्चा ख हामीले बाबुराम भट्टराई न चाहिँ थुकी प्रतिबद्धता मरु वेको समाजवादी यात्रा मरु म वेको समाजवादी स्वास्थ्य रोजगार वेको डेलिभरी याउटी पछि वेको चाहिँ बिल्कुल वो पक्ष दु वेको वेको त छा सोच्न ख वेको त छा गयो वेको त हेमा स्वाभाविक ख तर अन पार्टी वो उपेन्द्र यादव म उपेन्द्र यादव समस्या आयु देशी छौ चाहिँ विशेष परिस्थिति छुकर गाटे हामीले उपेन्द्र यादव लगायत माओवादी केन्द्र लगायत ठो पार्टी आज सत्ता नेपाली कांग्रेस नपायो सहकार्य मन्त्री पद दो तर आयुले छौ म्यो विशेष परिस्थिति जिस त्यार्नु बाबुराम भट्टराई पार्टी नपायो माओवादी सम्बन्ध संयुक्त मोर्चा म निकट भविष्य पार्टी एकता जिउ तहले थेन्नुगु र वेको चुनाव छिस्यो चुनाव चिए हंसे हथरो के लुवा ठोकाने न बाबुराम भट्टराई पार्टी न हथरो लासा न वेको इतिला निर्वाचन आयोगले बकैदा वेको युति फरक दल दुनी फरक निर्वाचन सिन्धु वेको दर्द जो लिपा ख चुनाव हेले वेको न माओवादी पार्टी न प सहमति जुया सबै चुनाव चिन्ह लान्दियो ख ठोकाने न छिरजी छौ खन वन था प्रस्तक कि वेको न प संयुक्त मोर्चा जको मको पार्टी एकता तहले वार्ता ज्याछौं र सम्भवतः पार्टी एकता यो सन्दर्भी वार्ता ध्यान बढे जाछौं ठोसो प्राविधिक कारण हैन यदि उपेन्द्र यादव जनता समाजवादी पार्टी र समाजवादी मोर्चा नेपाली दुठेक्युला ऐतिहासिक आवश्यकता ख छारा छ सरकार ने दिगो याना नेपाली कांग्रेस लिसे मिले जाउना चोइले वेको पार्टी छुटे जु लगाटा छ कने चाहिँ सत्ता समीकरण कमजोर जीको छ धेरै न ठिकै छुबच जतिलदाल ख सत्ता समीकरण कमजोर या मुजिरा र समाजवादी यात्रा यिनको लागि सत्ताइतना दबाव बिया सदन सरकार व तो सरकारी मोर्चा पाखेन
मोर्चाले मरा सरकारी हो तो संयंत्र मार्फत न जनता पक्ष डेलिभरी या मौजिया आगु चाहिँ कमजोर डेलिभरी दो ठुकेर सशक्त ढंग हस्तक्षेप न या मौजु कारण उपेन्द्र भट्टराई पार्टी लिसियो ठो सहकारी तत्काल सम्भव जो ख र दलले जो त्यो विविधता चाहिँ हल्याना त्यो जनता समाजवादी पार्टी न त्यो सहकारीले वही अझौ छिउटी नेकपा एमाले व नेकपा माओवादी केन्द्र अझौ विशाल नेपाल कम्युनिस्ट पार्टी ढगा गठन जुब्लेला छौ भविष्यताको थ्याङ्गी मुफ्त गर्वे तुय जुब्ती अवस्था त दासिनी थो आपेंगो विचारधारा जुब्ती पार्टी माधव कुमार नेपाली कम्युनिस्टै जुसा छौ अलग ब्याकग्राउन्ड अवस्था दु जस्तै छिउटी माओवादी केन्द्र अलग्गै ब्याकग्राउन्ड दु धाछ विप्लव नेतृत्व माओवादी चाहिँ आठुमी पाखे चाहिँ सुजी मस्त ढगा हाक्न वेक भूमिगत जुब्ती अवस्था खत मलाई जसपै थयुए सिद्धान्त थयुए अलग्गै उयो पहिचान युक्ति लडाइलो उयो दुई अवस्था दु थो चाहिँ थुयो भविष्य चाहिँ उज्जवल दो दीर्घकालीनताको न्याय रह्यो आधार छुदु व आधार खने मन त रह्यो नेपाली दर्शक चाहिँ चाहिँ बताइछौँ त्यो अवस्था दु ल आयु परिस्थिति थोख तर जिन्छ न त्यहाँ राजनीति संभावना व गतिशीलता ध्यान बढे जी थो कारण न अझ तक छियो अभ्यास है सुदुर्गाले पार्टी त मिले जिउ र मिले जा चाहिँ निरुपेरो मनो फुटे जिउ ठोसो गम्भीर खालु विराम ख ठुकेतन ध्यान दे आठो पार्टी एक त तत्काल मजुयो बा पार्टी रे समय छो कान थन ख ठुकेदिन स्वतन्त्रता व एकता थ नाप्न पाउने पेंगो पार्टी छिराठेन पेंगो पार्टीला पिक्सो पार्टी ख ठुके छु दुबिरा मरो अठो पिक्सो पार्टी त ठो मूल मुद्दा समाजवादी मुद्दा एक त जोलिना तो एक त बदर पनि हनुनी स्वतन्त्रता गन्था गाटाले पेंगो पार्टी थ नीति सिद्धान्त विचार आधार देशो जनता पक्ष थटो खना जान यही पार्टी निर्माण नजी ठोकारेन स्वतन्त्रता व एकता त्यो नाप्न पाउने र त्यो उनी त बालक जिसा अभ्यास या फत बा यानमा त्यो पुलाउ मियो असफलता न पाखि शिक्षा काबले ठुकेर चाहिँ दीर्घकालीन प यिंकी मार उनी देउदा लगेको स्वतन्त्रता व एकता गन्ठाताको नेपाली कांग्रेसले वो सत्ता समीकरण भाग थे त वो पार्टी कोठल लगा छौ ख्याचो बिको लागि खला कि छौ ताठे वास्तविक रूपमा चाहिँ वो जनता त डेलिभरी बिउ लागि खो राजनीति आवया तो जिसन लोकतान्त्रिक गणतन्त्र वन दुसिने र जियो राजनीति दको पार्टी त सरकारे वन दुसिने तो छौ चाहिँ सत्ताला राजनीति छ मूल ज्याबल खय ख बरी रूपमा स्वेबले न सत्ता छौ वर्ग मेरो वर्गै त छौ कोठा कोतेला बहुसंख्यक जनता पक्ष जाय छ औजार ख ठो कारण न आ सुनो पार्टी यो सदन संसदीय प्रस्त बहुमत मरोइले सत्तायु खेल जियो अङ्कगणितीय खेल जियो स्वाभाविक ख ठो कारण न संयुक्त मोर्चा गो समाजवादी मोर्चा ख ठो निर्णायक शक्ति न थिएन संसदीय 275 मध्ये 54 संख्या थियो निर्णायक संख्या ख ठो कारण न नेपाली कांग्रेस लिसियो सत्ता सहकार्यता ठोके सहज न यही र प्रमुख प्रतिपक्ष त ठो सन्तुलन कायमिना वास्तविक जनता पक्ष मियो गोते घोषणा पत्र त लागू या त ठोके बनबी ठो कारण न छितैदु सही ख सत्ता स्वार्थले ठोकेर मर्यामा छाछ सत्ता गठन जिनुला र न्यारताकी र प्रतिबद्धता साथ उनाचौले सत्ता त दीर्घकालीन रूपे बालिक सञ्चालन या लागि ठो मोर्चा चाहिँ बचै तैले थोयो सत्ता समीकरण यो लागि ल छि धागा तैदि थ्यान न्यारताको ल थो न्या उनी त्यो अवस्था ल यिंग्यु छ कोशिश ल तर लिपाङ्गो अवस्था विद्यमान अवस्था चाहिँ छौ उदयमान राजनीतिक रूपमा दल त वइ जन्ते अवस्था दो नेपाल स्वतन्त्र पार्टी नापनाप छिउटी नागरिक उन्मुक्ति पार्टी जनमत पार्टी थे या जावटी पार्टी त उदयमान ढंग वइछौँ अवस्था दो वेकअप पिनुको लागि काउन्टर भ्यू लागि न थु मोर्चा गठन जुल दैति न खट दो तो मोर्चा घोषित उद्देश्य सुनो पार्टी र काउन्टर भ्यू लागि न थु मोर्चा बन्दी ज्या मोवन लाचे मेउटी 84 सालले चाहिँ थपी पतन जुटी ताका चाहिँ थु मोर्चा बन्दी जुल दैति न थल बिल्कुलै मख राजनीति लोकतान्त्रिक गणतन्त्र छ हेर्नु छ तन हरेक विचार दुपी पासमिन मनोतेस जनता थौ नीति सिद्धान्त विश्वास आधारे पार्टी गठन याफु या नदु उके लागि छिस लोकतान्त्रिक गणतन्त्र लाना आयो ख अपारु संघर्षित उपलब्धि ख ठो कारण चाहे स्वतन्त्र पार्टी जिमा चाहे आई राप्रपाल जिमा वा जनमत पार्टी अनेकन पार्टी त थो राजनीति खेले वेमा ठो सुन्दर बगैँचा ख थी स्वा होया जगे थो बगैँचा बने जी राजतन्त्र व गणतन्त्र विभेद थन्डा के ख मिय दको चिज निषेध बन्द समाज थौई तो खुला समाज होला आयु ठो चाहिँ मियु जन आन्दोलन जनयुद्ध दु पार्टी टेवे ठोचो देन ख ठोक चाहिँ फुक्सन चिज चाहिँ मानेयामा र आउया चाहिँ उदयमान पार्टी ख वेक बिना पनि प्रतिस्पर्धा स्वस्थ रंग जी
जिनमा दगन्तक विश्वास छु 84 चुनाव ढाव खसा समाजवादी मोर्चा गठन प्रक्रिया सरकार बालक न्यानुने उतजी र सरकार स्थिर ढंग जनता र बालक डेलिभरी याना गठे आठौं भ्रष्टाचारी केस देखे सरकार दृढतापूर्वक शून्य सहनशीलता साथ भ्रष्टाचारी विरुद्ध कारबाही आयो र भ्रष्टाचारतिर चाहिँ जेले ठेङ्क्यो गो महाअभियान सुरु छौँ ठो अभियान त ठुके टिबो बिबले दलले जो 84 चुनाव रोचक प्रतिस्पर्धा जी जिनमा तर छि धेरै ठेन्तो कने ठो पार्टी त असाध्य कमजोर जिदियो मको बालक प्रतिस्पर्धा हुने बेला कने न जनता विश्वास है भरोसा पार्टी त ठय पार्टी त अथवा 2084 साल चुनाव लागि काउन्टर बि त मख ढगातै दिल छिन हो पार्टी तिर लागि अथवा 2084 साल चुनाव चाहिँ थोपेंगु न दल त चाहिँ छड्डी छपज या उनिटी अवस्था दुकी मरु छो वो छो अलाइनमेन्ट या उनिटी अवस्था खलगी ब्याग्लो धन्यवादी टार्गेट खछ आयु तो संयुक्त मोर्चा उद्देश्यलाई कने न्यू खंजीको छो ठुके दुन्दु कतिपय पार्टी त्यो दुईटै अन्थनीले पार्टी एकता जीफो जस्तो माओवादी केन्द्र हो एकीकृत समाजवादी छु समय लिप पार्टी एकता जीफो विप्लव लिसे पार्टी एकता जीफो तर जनता समाजवादी लिसी एकको वैचारिक खण्ड पाउलिना एकता तत्काल मजीफो तर थो दुठी म्यो जस्तो नेकपा मसाल लगायत क्रान्तिकारी कम्युनिस्ट पार्टी त ठुलिसे पार्टी एकता जी मुखरा चिसा टाइम र गणतन्त्र विप्लवी पक्ष खण्ड मिह वेकअपसँग 3 बुधे सहमति आना शान्तिपूर्ण प्रतिस्पर्धा भएर चाहिँ उकेटन आज विद्रोही पार्टी रुपैयाँ कामज्यो उनसो चाहिँ संवैधानिक पार्टी रुपैयाँ कामा र विप्लव जीव नेतृत्व पार्टी न थ त संवैधानिक पार्टीका स्वीकार्यमा अझ तक बानगिना चाहिँ खनमरो र वेकअपसँग स्वीकार्यमा र प्रतिस्पर्धा वन्दनी बिरा ठो मोर्चा देखि वेकअप लिन निर्णायक भूमिका जी देमा र कन्या 84 चुनावला पछि तापानी ठुकै मूल उसे तो दिन हो प्रत्येक दिन जनता गो झेलेना जो समस्याहरू जस्तो महँगी समस्या जस्तो सुशासनीय अभाव जो राष्ट्रव्यापी रूपमा फैलिरहेको भ्रष्टाचार अभियान त एकको नेपाली युवा त दैनिक रुपैयाँ हजारौं संख्या नेपाली युवा त पलायन जाछौँ ठुकेर नेपालले दुनियाँ रोकेन थने सृजनशील ज्यायादी बाटा पनि देख्दा ठो मोर्चा चाहिँ पहिलो प्राथमिकता उकेजी र ठुके ठो पेङ्गुजुको मको जिछिर नथया ठुके ठुलिसी मिल्यो जो एक किन चाहिँ योको पार्टी त ठुके कने प्रतिपक्ष मरेकै मोर्चा बने जु खगी मको प्रतिपक्षले दे प्रतिपक्ष सामने कांग्रेस न न्यू पार्टी थो एमाले न न्यू टी मोर्चा बन्ने ढगा तैलेला कनेला कम्युनिस्ट प्रतिपक्ष मरेको अवस्था खला सम्माननीय प्रधानमन्त्री प्रचण्डजी सो परिकल्पना हो संसदीय गुइले चिनिया मोडल लिप्टी चिनिया मोडल नेपाली मोडल लेख जस्तो जिनिस र सबलुमा गाबी एमाले समर्थन कमरेड प्रचण्ड नेतृत्व सरकार बनेछ एमाले सहित हो लेप राष्ट्रपति चुनाव ठाउँले कमरेड एकको जनता ठोक उकिनला माओवादी र भरोसा या फेबुदी अवस्था मर ढगा तैछौँ नि मको ओकेनाले भरोसा या मालक जनता त ठुके छ म्यो पक्ष थुरगा छ पक्ष रहिछि जे थयुदी अछि पैसा नै मरु थ सुलाइने जुन रहिछि ओइले कमरेड प्रचण्ड अडान बारे एकको जनता जिसन व्यापक प्रचार या मफ्ट वेकन उले चाहिँ नेकपा एमाले प्रस्ताव अनुसार एमाले छौं नेता त राष्ट्रपति स्वीकार नै बिउ खसला एमाले छौं नेता राष्ट्रपति जी सत्ता समीकरण ओ गठन वन फोक तर वेकन ओइले छौ अत्यन्त तरह छौ महत्त्वपूर्ण खदै दियो कि ठोइले नेपालले चाहिँ राष्ट्रिय सहमति आवश्यकता थियो 2062-63 यो 12 बुधे समझदारी हस्ताक्षर यापे र नेपालले लोकतान्त्रिक गणतन्त्र पक्षधर शक्ति देउदथि आज राष्ट्रिय सहमति आवश्यकता छ राष्ट्रिय सहमति सरकार गब्लेताको आवश्यकता तयुगा जस्तै गणतन्त्रवती 15 वर्षमा या ढुङ्गो अवस्था दु गब्ले छिन यहाँ अनफेक्ट अवस्था दु छौ व्यवस्थित छौ दक्ष दुबतिला प्रतिपक्षतिला आवश्यकता ल राष्ट्रिय सहमति दोठिन प्रतिपक्ष दै राष्ट्रिय सहमति दोठिन प्रतिपक्ष दै छिरजि वेकन धैडिउ खेजि छिके एका ओइले कमरेड प्रचण्ड राष्ट्रिय सहमति धैडिउ इले वेकन प्रस्तुत नेपाली कांग्रेस तन ठुके चाहिँ दुठेगुरका ठाउँ ठो सहमति दुने सत्ता ठाउँ म वेकन धैडिउ सत्ता धैडिउ म कि ठो आयु संवैधानिक प्रक्रिया दुने यदि जिसन नेपाली कांग्रेस तन राष्ट्रपति बिया वेकन ठो सहमति हेडो खसला प्रतिपक्षले छो पक्ष देया चुने ठो राष्ट्रिय सहमति थियो 62 साली जन आन्दोलनले भावना अनुसार मूलत लोकतान्त्रिक गणतन्त्र त पूर्णता बिउ लागे वास्तविक ठो परिवर्तन त संस्थागत याले वेकन ठो विचार न्यानै दिउ ख यदि भी अन्ठाके एमाले लिसी सहमति अभावी कारणेन ठो जी मुक्त ठो कारणेन आइन ठो मोर्चा दथि ठो राष्ट्रिय सहमति आधारे ठो मोर्चा डगौ वेफु तर संयुक्त मोर्चा हो प्रतिपक्ष फरक चीज ख संयुक्त मोर्चा दुईटा पार्टी त्यो दुठिन
कने प्रतिपक्षी भूमिका जीपो थोचो चाहिँ नु प्रयोग जो कारण ना जिसा ठुकेर बाले गेङ फतगा रासा लोकतान्त्रिक गणतन्त्रिक पक्ष राष्ट्रिय समिति बन्यो जी संसदीय दुनी प्रतिपक्ष देव प्रतिपक्ष बिन जीमो जस्तै छिन हाजन दैदिन कि थो पार्टी चाहिँ सुशासन कायम या त छौ भ्रष्टाचार महाअभियान युति ज्या त यहाँका चौँटी अवस्था धका दैदिल तर लिपाङको अवस्था मुन्ति छु दै चौँदु दासा थो जुन समाजवादी मोर्चा धका नेपाल धका गठन या त वेग अपनुति व्यक्तिगत स्वार्थ ऊ व्यक्तिगत स्वार्थ छुले धका दैबले प्रचण्डै त क्यान्टोनमेन्ट ड्युटी भ्रष्टाचार ड्युटी आमा पोले यही दैउति ग्याचीको दु अवस्था दु विप्लवी त युद्ध अपराध ड्युटी उही कार्यकर्ता नेता कार्यकर्ता त अनुलाई दैउति अवस्था दु अथे तु माधव कुमार नेपाली युति ललित निवास सिकाया विभिन्न वेग युति न प्रकरण त दुति अवस्था दु नाप जसप युति केसेन विभिन्न उपेन्द्र यादव केसेन विभिन्न दुति अवस्था दु वेग बि चाहिँ थो पुलाउति आव त हान फाइल त पल्टे ज्या वेबले चाहिँ थपिन धुनी लाइला दैउति वो ग्याच्यु दु कारण चाहिँ वेग अप चाहिँ आ छवे मोर्चा बन्ने ज्या चाहिँ यहाँ वो अवस्था जो जुल दैउति न वो त खन्त दुनी त्यो बिल्कुल विषय वस्तु ठो चाहिँ त्यो अध्यारो पक्ष ख र जिसरा वो वेग चाहिँ गो पछि चाहिँ अध्यारो त या मेउ चीज उज्यालो या खला एकदम बिल्कुलै मख ठुके चाहिँ उज्यालो पक्ष प्रधान ख छि दैरुपति जनयुद्धकालीन मुद्दा त्यो गन्तक सवाल दो वो मुद्दा त क्यान्टोनमेन्ट भ्रष्टाचार आगोले बोल्यो क्यान्टोन मेनु युद्ध भ्रष्टाचार अपराधी गोब्ले बोल्यो त्यो अवस्था तो छिउ तो दलित निवासी गोब्ले तो विषय वस्तु वाइट बोडी काण्ड गोब्ले तो विषय वस्तु उठाने छौ चाहिँ बेठिक जुल छाइ बेचु लाले यदि चिसमा बृहत शान्ति सम्झेर माने मुख खसा बृहत शान्ति सम्झौता भङ्गजी देश हाना द्वन्द्व हुने जिउ देश कोले वो मुख बृहत शान्ति सम्झौता जुइ दोसिने बृहत मेयु 10 युद्ध जन युद्ध यो क्यान्टोनमेन्ट ड्युटी भ्रष्टाचार विशेष शान्ति सम्झौता लिपै वो खनि श्रोता छि दैरुपति युद्ध अपराधी प्रसंग त बाल सेना प्रयोग आगुल्न खण्डव्या छौँ ठो बृहत शान्ति सम्झौता विपरीत खण्डक जनयुद्ध इले राज्य पक्ष वा उबले चाहिँ जनयुद्धकालीन जनयुद्ध पक्ष पाखे ज्यादै जु देखो वो बिल्कुल सही खक तर वो फुक्यो समाधान या लागि बृहत शान्ति सम्झौता मार्फत मेलमिलाप वो सत्य निरूपण आएको ठोकेर चाहिँ हलिए हल्न जी वो हलियाडियो सकारात्मक ढंग ख युद्ध इले सशस्त्र द्वन्द्वले संसारभरि छिस फैलिछ हर मुलुक तके कतिपय खे ज्यादै जुटो उकेट न्यून पक्ष सहजसँग स्वीकार्यमा वो का पोलियो मुख वो काटे लाकीमा थो कारण ना वो जनयुद्धकालीन गुल्न प्रसंग त दु उकेट चाहिँ मेलमिलाप आएको हल जी थोछो पक्ष जुल उकेट आयो गो चाहिँ प्रतिगामी कोन वो खौठे ब्याज न उकै विरुद्ध नै थुमर्छ ख जनयुद्धकालीन मुद्दा त न्यन्तया बाल सेना प्रयोग अनव्या उबले जो ज्यादै दि खैट कया गो त्या छन ठोकैट बोलेंगी त सन्दास युद्ध चाहिँ हान पर्गे जीपु अशान्ति हान परे जीपु जे उद्देश्य वो महो थो कारण ना उकेट मेलिमिलाप आए पाखे हल जी करिब हल न जिने मुला गण्डकै क्यान्टोनमेन्ट प्रसंग ख संसदीय प्रधानमन्त्री जीवन प्रस्तावमा दिदिनु मुला यदि क्यान्टोनमेन्ट बारे बिल्कुल उके सोचु मरो उबले यो सरकार थोची दको चीज चाहिँ हल्याना हिसाब किताब अडिट्याना प्रस्तुत जिरंगो हान न सुनाउन भ्रष्टाचार जो लगाल माओवादी ती तत्कालीन नेता बाबुराम भट्टराई न हे नोमान चौटी अवस्था मको बाबुराम भट्टराई जिन गु प्रसंग देदिल वखन वेकन जिम्मा कायमा वेकन नवा खस वेकन जिम्मा कायमा अछि आउन चलेको पाट त हलिदैन मको बाबुराम भट्टराई न नोना दिउ खसा वेक जिम्मा वेकन कायमा वेकन तर स्टेज जी इसले हामी जुइ त न्यनो वो वेकन किताबे छ युद्ध घाट दिल वो क्यान्टोनमेन्ट ड्युटी भ्रष्टाचार ड्युटी छानबिन जुइ मार घाट मको ठुके चाहिँ प्रधानमन्त्री न ठुके सहमत वेकन छिटल नुमा प्रधानमन्त्री जीवन संसदीय जवाफ दिया बिउले क्यान्टोनमेन्ट जो सन्दर्भ छुए गडबडी जो मरो वो ठीक ढंग के जोरु यदि सुनान उकेट प्रसंग उठाए ठासा सुनान उजिर तल्लासा उकेट चाहिँ आयु सरकार छानबिन गर्न तयार दु र छानबिन दोषी प्रमाणित जुलासा जी जेले हुँदैन तयार दुर्गा प्रधानमन्त्री दिन सार्वजनिक अभिव्यक्ति तर मुद्दा तल्की अन छो आ झन दुर्घटना आउने धगा ख्यातो विप्लव आज जस्तै आ न मुद्दा लान्छौ त प्रधानमन्त्री त अब वो मुद्दा लाभले विप्लव पि वैद्य पि फुका छछास या युद्ध युति हाक्न वा पल्दै मखु खबरदार धगा हाक्न तैबले ला रोस्तमे चुना चाहिँ जी सजाय भगे त तयार त धाउ अलि पिने चुना चाहिँ हान खबरदार धगा तैबले ला गु कथा सितो पट्यायो राजनीतिक आन्दोलनले दुनी वाद विवाद प्रतिपादन जुए जी फिलिप ठेकन दै जस्तो छियो नेपाली सन्दर्भे कोत पर्व प्रसंग अझै राजदरबार हत्याकाण्ड प्रसंग त अझै दैनी थोठेन दु जनयुद्ध छो महान जनयुद्ध क्रम है वो छो महान जनयुद्ध ख 62-63 जन आन्दोलन नेपाली जनताले वो छो अत्यन्तै छो गौरवपूर्ण इतिहास ख
थो कारण उकै मूल्याङ्कनलाई लिप्ठङ्ग दिया छु नि उकै चाहिँ असर न खन्दिया छु नि तर जनयुद्धकालीन मद्दते बारे छलफल जीवले गु प्रधानमन्त्री जुन आधिकारिक रूपमा नहुन्थेन वे आधिकारिक खक उकै बारे हान न दोहोरो छानबिन जीव पनि उकै बारे हान दोहोरो पुनर्विचार जीव पनि तर व आयु संविधानिक परिधित हुन्छ जीमा वो चाहिँ बृहत शान्ति समुदाय परिधित जुल्ला छ उके छोए समस्या होइ मुख जनताको विप्लव जीवसँग पिने नहुन्थेन उके न दुन वे कर्म अधिकार खने जनयुद्ध त जब चाहिँ राज्य बृहत शान्ति समुदायता याना स्वीकार याना थपारङ परिवर्तन जी दुस्नी उकै विरुद्ध उकै त बलजाय त्यन दाछ थो या डेमोक्रेट सत्यको अधिकार दु या थुकेर चाहिँ सकारात्मक रूपमा कायमा अझला विप्लवजीले त्यो समाजवादी मोर्चा वेको झाइदुसिनला वेको प्रतिबद्धता संख्यामा खया भन्थे गुल्छाज छुटे जुन राछ विप्लव चाहिँ एमाले उन्ट्याउटी अवस्था तैतिन खतनियन दुटे अवस्था त विभिन्न नेकपा माओवादी केन्द्र तोता चाहिँ विभिन्न एमाले उन्चौटी अवस्था त वेको त साला हेगु नीति वेको त ख्याउ नीति वेको यदि एमाले वन ला चाहिँ वेको त विशेष शान्ति सम्झौता गान उन विभिन्न हाना वला तीन बुटे सम्झौता याना वजुल अनलि पनि विभिन्न वेको नीति घटना त जस्तै वो आन्दोलनी क्रमे मक्सान मेमेउटी घटना त पोली ढगान वेको पनि त वो ख्याचो बिया चाहिँ थुके पाखे मोर्चा बन्दी या त चाहिँ हौ दैति त खटत निसा राजनीतिक खेले जीपति छो प्रतिगामी कोण विश्लेषण ख त्यो विश्लेषण वा त्यो सटै विश्लेषण ख छाडा छ कमरेड विप्लवी नेतृत्व गुथे जन त्यो पछिल्लो कार्य संघर्ष गतिविधि जुल वेकरण ठ्यानापि चुनाव न बहिष्कार दिला र अनलिपा केपी ओली सरकारी इले वेकपि नप तो जनमत पार्टी सहितको सहमति जुलनी राजनीति छौ सहमति जुइरला ओकेटा पालन यामा गुलियाताको चाहिँ पंग तर विप्लव बहुती मोर्चा बन्दी मोहन वैद्य छामोला दैदिनल छौनी सल जुनी मोहन वैद्य जस्तै विप्लवमा छौ अराजकतालाई यावे अवस्था खनि वो हानलिप तीन बुटे सम्झौता यावे नि होला तर मोहन वैद्य वे चौथी अवस्थालाई मरु मोहन वैद्य एकीकृत नेकपा माओवादी दुईले माओवादी पार्टी विभाजन ज्या वेकपि फरक ढंग जाउ ख ओइले जिन वेकन मरु छौ समय कालखण्ड नि विप्लवनालो वेकपि न जाउ खनि नपाए ख वो सही ख तर राजनीति गतिशीलता क्रम है कने विप्लव यही टाइम विप्लव हान वैद्य पाखेन अलग ज्या वेक फरक ढंग जाला र वेक हन केपी ओली सरकारी इले हन जनमत पार्टी नपाए वेक पनि करिब करिब छौ इले वेक पनि त्यो संविधान त स्वीकार्य न वेक पनि मूलधारी राजनीति न बोला तर मोहन वैद्य पार्टी बारे फरक विश्लेषण छ वेक पनि चाहिँ हन न विद्रोहले वमको र कतिपय ठो मोर्चा नपाए मोर्चा वो खसल अझ सुनमाथि सुगन वेक पनि मोर्चा उयो सम्भावना चाहिँ प्रबल दु दलले जो छु समय लिपा नि बालको व्याख्या विश्लेषण न सहमति थिनि बेले वेक पनि ठो मोर्चा छ ओ वेकपि ठो मोर्चा दुथ्यायो सम्भावना अपखण्डो र विप्लवी बारे दिन्छ छौ भने मियो वेकपि तीन बुटे समुद्र त जुइ भयो गतिविधि ते जिम्मेवारी वेक सकामा र राज्य नप समुद्र जुइ दुस्नी वेकपि मूल्याङ्कन ओइले चाहिँ फरक ढंग यामा र आवया विप्लव जियो चाहिँ पार्टी संवैधानिक पार्टी ख ठुके दल दुबिर मर आठो जुन मोर्चा दो समाजवादी मोर्चा नेपाल लगायत हाउटी मोर्चा दो आची ज्यादा लगभग अन्त्य ठेन्नुको अवस्था दो मलाई त्यो मोर्चा चाहिँ न्यारतके न्या हुने दैउटी चाहिँ आधार त छुछुदु मलाई थुइटी भविष्य छुछुदु मलाई थुकी यदि थु मोर्चा मेबी गुकठ क घना वे अवस्था दु नो पार्टी त वे फु अवस्था दु कि मरु जस्तै जनमत पार्टी लिसे छु सिद्धान्त मिले जो अवस्था दु नागरिक उन्मुक्ति पार्टी लिसे मिले जो चाहिँ अवस्था दु मलाई वे गपनु लिसे चाहिँ गुकठ कोलेसन याना उनफैटी अवस्था दु कि मरु निसरा बुनाको तुमटा पहिलो ख नेपाली कांग्रेस सिसी गु चाहिँ सत्ता गठबन्धन दु थुनो छोकाले संयुक्त मोर्चा ख गुली न थो चाहिँ सोंगु पार्टी ठुकेन ठो आयु चाहिँ समाजवादी मोर्चा नेपाली कांग्रेस नागरिक उन्मुक्ति पार्टी जनमत पार्टी मरो आटे पिंगु पार्टी दु थुनो छो समाजवादी मोर्चा ख तर वे गपनु लिसे सल ब्याका एकदम बहुत तो नेपाली कांग्रेस लिसे सल यनाए वेक पिन्द ठो समाजवादी मोर्चा लिसे छ आपत्ति मरो छारा कने नेपाली कांग्रेस न थलिसी विचारलिसी लिकला पार्टी नाम संयुक्त मोर्चा देख तो हरेक पार्टी त्यो स्वतन्त्रता ख र त्यो समाजवादी मोर्चा नेपालले आवया क्रमशः यो पार्टी त ठुके चाहिँ दुथे ठुके प्रतिबद्धता दु पार्टी त हुने र थो सरकारी मोर्चा न्यार्तक हुने नो चुनाव तक चुनावीले अन्ठाई परिस्थिति निर्भर जी ठो समाजवादी मोर्चा कने हुना चुनावै थिनी बेले ठो पार्टी एकता नै रूपान्तरण जीफो र मजु इलेन मेरो पार्टी त दुथेना ठो पार्टी कने थो समाजवादी मोर्चा पाखेन कने चुनाव चाहिँ भाग्या ठो सम्भावना त ध्यान दिया ठो ख र सिरजी मार्फत
आम नेपाली जनता त दाजुगिज बिना छुन अपिल याले ठो समाजवादी मोर्चा समाजवाद त्यही हो थो निर्वाचन जगमख हो समाजवाद छ जीवन पद्धति ख तो दर्शन ख र नेपाली समाज त आयु पछौटेपन आयु अन्यायपूर्ण समाज वर्गीय समाज त न्यूनीकरण याना नेपाली जनता वास्तव घाँस बाँस कपासको समस्या हल जुइपति शिक्षा स्वास्थ्य पूर्ण रूपमा निःशुल्क जगमको स्तरीय शिक्षा र राज्य समस्या निवार चाहिँ शिक्षा त देउको था र नेपाल त वास्तविक सम्पूर्ण नेपाली त नेपाली चुना छौ चाहिँ समृद्ध नेपाल संसार त चाहिँ 21औं शताब्दी त केनी बहुपति सुखी समाज निर्माण या अभियान साथ ठो वो कारण ठो दीर्घकालीन रूपले ठो मोर्चा न्यानु हस्त समय समाज नीति यको सुबार छ हस्त छिटना ठो छु कार्यक्रम मार्फत विचार त्यो अवसर बिहादेले एकको धन्यवाद हस्त